काठमाडौँ उपत्यकामा दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल र स्कुटरको पछाडि बस्नेले समेत हेलमेट लगाउनु पर्ने भएको छ। काठमाडौँमा गुट्ने दुई पाङ्ग्रे सवारी साधनको दुर्घटनामा न्यूनीकरणका लागि यो अभियान सुरु गरिएको महानगरी प्रहरी प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक बसन्त कुमार पन्तले जानकारी दिए। दुई पाङ्ग्रे सवारी साधनहरू निकै ठुलो दुर्घटना भयो, यसका कारणहरूमा अघि मैले एउटा कुरा राख्ने यहाँलाई बिर्से, दुईजना बस्ने तीव्र गतिमा सञ्चार चलाउने र दुर्घटना भइसकेपछि पछाडिको व्यक्तिको हेड इन्जुरी हुने र अधिकांश मृत्यु हुने पछाडिको व्यक्ति चालकभन्दा पनि त्यो देखिएको छ र यसलाई न्यूनीकरण गर्नका निमित्त गुणस्तरयुक्त हेलमेट दुइटैलाई लाउनुपर्छ भनेर हामीले यातायात व्यवस्था ऐनमा राख्नुपर्छ भनेर पठाएका छौँ र त्यो पनि गुणस्तर तथा नागरिक विभागले आइएसओ मान्यता प्राप्त हेलमेटहरू प्रयोग गर्नुपर्छ भनेर हामीले राखेका छौँ। उहाँहरूको मापदण्ड पुरा हुने बित्तिकै हामी यो अभियान पनि सुरु गर्छौँ। मलाई लाग्छ यसले पनि केही दुर्घटनाहरूको सङ्ख्यामा कम हुनेछ। अहिलेसम्मको अध्ययनले सवारी चलाउने चालक भन्दा पनि पछाडि बस्ने दुर्घटनामा बढी घाइते हुने र मृत्यु हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यसअघि 2065मा पनि महानगरीय ट्राफिक प्रहरी महाशाखामा एसएसपी इन्द्रप्रसाद नेउपाने आएपछि मोटरसाइकल पछाडि बस्ने यात्रुले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने नियम लागू गरेका थिए। त्यो बेला अनिवार्य हेलमेटको नियमको निकै आलोचना भएको थियो। पछि ट्राफिक प्रहरीले यो नियम खारेज गर्न बाध्य भएको थियो। बिना ऐन ल्याएको यस्ता नियमको पालना गर्न ट्राफिक प्रहरी असफल भएको थियो। त्यसकारण पनि अहिले ट्राफिक प्रहरी महाशाखा ऐनमै व्यवस्था गरेर यो नियम ल्याउन लागि परेको हो। महाशाखाले यातायात व्यवस्था ऐनमा संशोधन गरी हेलमेट अनिवार्य रूपमा लगाउनु पर्ने व्यवस्था गर्न यातायात व्यवस्था विभागमा पत्रचार समेत गरेको छ। त्यसो त पछिल्लो समय पिक एन्ड ड्रप सवारी चालकलाई पोसक लेन अनुसार जस्ता काम ट्राफिक प्रहरीले गर्दै आएको छ। यस्तै उपत्यकामा जथाभावी सडक पार गर्ने, ट्राफिक नियमको उल्लङ्घन गर्ने र तीव्र गतिमा सवारी चलाउने जस्ता कारणले दुर्घटना बढी भएको प्रहरीको बुझाइ छ। चालु आर्थिक वर्षको फागुन महिनाको अन्त्यसम्ममा उपत्यकामा सवारी दुर्घटनामा परि 211 जनाको मृत्यु भएको छ। 2075-76 वैशाख मसन्तसम्म विभिन्न कसुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने 384,206 जना सवारी चालकलाई कारवाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाले उपत्यकामा सवारी चाप व्यवस्थित गर्दै कम गर्न मोबाइल एप्स समेत प्रयोगमा ल्याउने भएको छ। जीआईएस प्रविधिमा आधारित एप्सले उपत्यकाको ट्राफिक जाम, बाटो, ड्राइभर्सन लगायतको महत्वपूर्ण सूचना हरेक 15 मिनटमा दिनेछ, जसले गर्दा दुर्घटनामा कमी आउने महानगरीय ट्राफिक प्रहरी महाशाखाको दावी छ। अहिले हामीले दिने चिटहरू नदिएर यहाँहरूलाई ट्यागमै हरेक ठाउँमा एउटा सानो स्लिप दिने, त्यो स्लिपका आधारमा यहाँहरूले आफ्ना डकुमेन्टहरू केही पनि लिन सक्नुहुन्छ, पेमेन्ट अनलाइन गरेर अनि यहाँ आएर पनि तपाईँहरू लिन सक्नुहुन्छ। अब त्यो चिटहरू लिएर बोकेर पनि धेरै झन्झट नहुने र त्यहीबाट पनि तपाईँहरूले आफ्नो मोबाइलबाट पनि दिन सक्ने प्रविधि विकास गर्दैछौँ। सिसिटिभीको प्रयोग मार्फत ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गरी सडक व्यवस्थापनमा लाग्ने पनि प्रहरीले जनाएको छ। जे भए पनि सडक यात्रा सुरक्षित गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालेको अनिवार्य हेलमेटको अभियान पनि सराहनीय छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर लीलामाया ठटाल, काठमाडौँ।